एक दिन उज्यालो छाउला मेरो पनि आउला यो गीत गाउने गोविन्द मधुर आचार्य कुनै नयाँ गायक होइनन् धेरैलाई लागेको रहेछ गाउँबाट एक नव प्रतिभा भेटियो तर गोविन्द त बिस वर्षदेखि गीत गाइरहेका रहेछन् धेरै पुरानो तपाईँ कतिपय दर्शकलाई एकदमै नयाँ हो तपाईँ होइन कतिपयले नवप्रतिभा भन्नुहुँदो रहेछ कतिपयले यति वर्षदेखि चिन्नु भएको छ कि तपाईँलाई धेरै पुरानो भन्नुहुन्छ उहाँ हुनुहुन्छ हामीसँग गोविन्द मधुर आचार्य एक दिन उज्यालो छाउला मेरो पनि दिन आउला भनेर तपाईँले गाएको गीत अझ भनौँ एउटा अन्तर्वार्तामा गाएको त्यो क्लिप चाहिँ अझ बढी हिट छ होइन त्यो गीतको टाइटल थियो ममारेको छैन होइन ए भोजराले त नयाँ नयाँ प्रतिभाहरूलाई लिएर आउने एकजना अर्को नयाँ प्रति प्रतिभालाई ल्याएछन् क्यारे भन्ने पनि धेरै भेटिए तर बुझ्दै खे जाँदाखेरि कतिपय दर्शकले थाहा पाउनुभयो होला तपाईँ त बिस वर्षभन्दा बढी समयदेखि यो सत्रमा हुनुहुन्छ स्वयं गीत हिँड्छन् मैले भनिहालेँ कस्तो लागिरहेको छ त नयाँ प्रतिभा भन्दाखेरि र मलाई आज चिन्ने मान्छेले नयाँ भन्दाखेरि मलाई त्यस्तो आपत्ति चाहिँ लाग्दैन किन मलाई जुन दिन मलाई उहाँहरूले चिन्नुभयो मेरो यो गायन प्रतिभा यो गीत गाउँछ भन्ने थाहा पाउनुभयो उहाँहरूको लागि म नयाँ नै हो बिस वर्षदेखि काठमाडौँमा सङ्घर्ष गरिरहेका गोविन्द काठमाडौँमा जीवन चलाउन गाह्रो भएपछि गाउँ फर्किएका छन् सोही क्रममा उनको अन्तर्वार्ता सार्वजनिक भएको हो उनले अहिलेसम्म झन्डै पाँच सय गीतमा स्वर र सङ्गीत भरिसकेका छन् उनले बनाएका गीतमा करोडौँ भ्युज आएका छन् कुन कुन गीत हिट छन् त गोविन्दकै मुखबाट सुन्नुहोस् मैले गरेको सङ्गीत गरेको त्यो फुल्ल भन्नु जिन्दगीलाई फुल्लै तपाईँ झरिसक्यो भने हाम्रो पूर्णिमा लामा बहिनीले गाउनु भएको थियो उहाँको सायद एक करोडभन्दा बढी भ्युज भएको गीत पहिलो गीत नै त्यही थियो होला सायद भूपेन्द्र बुढाथोकीको शब्द छ त्यसमा अनि त्यसपछि ओकल दोकल पिपल पात भन्ने त्यो युट्युब ट्रेन्डिङ वानमै परेको थियो त्यो कार्टुन क्रुले गरेको थियो सन्दीप नेवानीले गाएको त्यो गीत पनि एकदमै राम्रो छ त्यो पनि दुई तिन करोड कति पुगले हेर्नु भएको छ त्यो बच्चा बच्ची माझमा एकदमै लोकप्रिय छ त्यो त्यसपछि भन्न के के गर्नुपर्छ तिम्रो साथमा पाउनलाई भने स्वरूप दाईले गाउनु भएको थियो मेरो तिम्रो भएन भने कसै कसैको निहुन्न भन्ने मेरो अर्को गीत पनि त्यस्तै मन पराउनु भएको छ चोली फाट्यो कि मेरो आमाको टोपी फाट्यो कि मेरो बाबाको भन्ने त्यो पनि एकदमै मन पराउनु भएको छ धेरै छन् अब थुप्रै गीत छन् कति नाम बिर्सिन्छ अनि जाउँला कान्छी जलजला जल र सुनसारी घुम्न भन्ने रोग चलचित्रको त्यो पनि एकदमै मन पराउनु भएको थियो अनि यो के अरे कुम्भकरण भन्ने चलचित्रको कुटुकुटु एमुटु खाने भयो भन्ने गीत त्यो पनि मेरै शब्द सङ्गीतमा थियो त्यो पनि मन पराउनु भएको थियो अनि अहिले बुलाकी मुभीको लास्ट त्यो मेरो नाच्नु अनाच भन्ने त्यो त्यो पनि शब्द सङ्गीत मेरै थियो मैले मेरो थुप्रै छन् गीतहरू अब धेरै छन् होइन गोविन्दले सङ्गीत भरेका गीतमा नेपालका अधिकांश चर्चित गायक गायिकाले स्वर भरिसकेका छन् गोविन्द भन्छन् मेरो गीत लगभग सबैजसोले भएको छ आउनुहोस् निकै मिठो स्वर भएका उनै गोविन्द मधुराचार्यसँग आर्टिस्ट खबरले गरेको यो मिठो कुराकानी हेरौँ अहिलेसम्म मेरो अब मैले अलिक पुरानो रामकृष्ण ढकालदाईसँग काम गर्न पाएको छैन मलाई रहर छ उहाँसँग काम गर्ने म त्यो चाहिँ पुरा गर्न चाहन्छु उहाँ एउटा इतिहास बोकेको मान्छे हो न पछाडि सत्य स्वरूप दाई अब चलेको उहाँहरूले गाउनु भएको छ अन्जु पदाले त झन् मेरो पच्चिस तिसवटा जति गाउनुभएको होला गीत मनोज राज दाईले गाउनु भएको छ प्रमोद खरेलले गाउनु भएको छ तिन चारवटा चार पाँचवटा कति भएको छ राजपाइल दाईले गाउनु भएको छ दुई दुईवटा कति गाउनु भएको छ अनि त्यसपछि अरू शिव परियारले गाउनु भएको छ होइन परविसाले गाउनु भएको छ फिल्ममा रजिना रिमालले गाउनु भएको छ मिलन अमातेले गाउनु भएको छ अरूको को चाहिँ अब चलेको अहिले अब के अरे हाम्रो अहिलेको लेटेस्ट अब चलेकोमा हाम्रो ब्रजना बहिनीले गाउनु भएको छ एलिना बहिनीले गाउनु भएको छ होइन अनि त्यसपछि पुरानोमा त लगभग लगभग चलेको अब सबै दिपक लिम्बूले भएको छ कोही कोही लगभग लगभग सबैले मेरो सङ्गीतमा म त्यही त सङ्गीतकारमा बढी त्यो भए नरेन्द्र प्यासी दाईले गाउनु भएको छ होइन चलेका अन्जना गुरुङले गाउनु भएको छ चलेको लगभग लगभग सबैले गाउनु भएको छ जस्तो मेरो आर्थिक स्थिति यहाँबाट अलिकति यो क्षेत्रबाट अब म सुधार्न सक्दिनँ भन्ने महसुस भएर मैले काठमाडौँ त्यागेरै गएको हो म अब म काठमाडौँ बस्न सक्दिनँ यो पाराले मलाई अब अर्को विकल्प नखोज्ने हो भने मैले मेरो छोराछोरीहरूलाई भोलि एउटा हुनसक्छ भोलि राम्रो पनि हुनसक्छ अथवा मैले उनीहरूलाई के गर्न सक्थेँ त्यो थाहा छैन अब म जान्छु घरमा भनेर मैले यहाँ काठमाडौँ छोडेरै गएको हो म छोडेर गएको अहिले पनि म काठमाडौँमा मेरो कोठा छैन अहिले मैले डेरा छैन म भर्खर तिन चार दिन भयो काठमाडौँ आएको अहिले एक दिन उज्यालो छाउ मेरो पनि दिन मरेको छैन अझै म मरेको छैन आज आर्टिस्ट खबरको स्टुडियोमा यस्तो कलाकारलाई निम्ताएका छौँ कतिपय दर्शकलाई धेरै पुरानो तपाईँ कतिपय दर्शकलाई एकदमै नयाँ हो तपाईँ होइन कतिपयले नवप्रतिभा भन्नुहुँदो रहेछ कतिपयले यति वर्षदेखि चिन्नु भएको छ कि तपाईँलाई धेरै पुरानो <laughs> भन्नुहुन्छ उहाँ हुनुहुन्छ हामीसँग गोविन्द मधुर आचार्य पहिला स्वागत गर्छ सरलाई हार्दिक स्वागत चाडी छ धन्यवाद हजुरलाई पनि अब मेरा कुराहरू राख्ने आज अवसर दिँदै हुन्छ त्यसको लागि सम्पूर्ण आर्टिस्ट खबर परिवारलाई धन्यवाद छ अब यहाँबाट सुरुवात गर्छु म तपाईँलाई एउटा गीत अहिले सामूहिक सञ्जालमा निकै हिँड्छ तपाईँको टिकटक फेसबुक युट्युबमा क्लिप क्लिप पनि हिँड्छ एकै दिन उज्यालो छाउला मेरो पनि दिन आउला भनेर तपाईँले गाएको गीत अझ भनौँ एउटा अन्तर्वार्तामा गाएको त्यो क्लिप चाहिँ अझ बढी हिट छ होइन त्यो गीतको टाइटल थियो मरेको छैन होइन दुई महिना साढे दुई महिना अगाडि आएको गीत हो त्यो गीतबाट सुरुवात गर्छु त्यहाँबाट दर्शकलाई चिनाएर तपाईँको यो दुई दशक लामो यात्राबारे कुराकानी गर्छौँ थोरै दर्शकलाई जानकारी दिनु उहाँ नयाँ गाएको होइन बिस वर्षदेखि गीत सङ्गीतमा हुनुहुन्छ बिस वर्ष भनेको सानो कुरा होइन थुप्रै हिट गीतहरू छन् सयौँ सयौँ पाँच सय हारारीमा गीत गाइसक्नु भएको छ बनाइसक्नु भएको छ तर अहिले कतिपय दर्शकले नयाँ गायक भन्नुभएको छ सा। सर यो एउटा यही यो, यो एक दिन उज्यालो छाउलाको टुक्का गाएर म अगाडि बढ्न सक्छु ओके okay, मजाले hmm, मलाई दिन्छु मेरो गल्ती केही छैन भन्छो अरे मरेनी केही फरक पर्दैना केही फरक पर्दैन एक दिन उज्यालो छाउला मेरो पनि दिनौला एक दिन उज्यालो छाउला मेरो पनि दिनहुला मरेको छैन अझै मरेको छैन मरेको छैन अझै मा मरेको छैन मरे सारदोष मलाई दिन्छु निकै मिठो गीत तपाईँको यो गीत धेरै दर्शकले अडियोमा मन परेपछि तपाईँको भिडियोमा पनि लाखौँ दर्शकले हेर्नुभएको छ त भिडियो तपाईँ मात्रै फिचर हुनुहुन्छ त भिडियोमा एउटा युट्युबमा पनि राखौँ न भनेर त बनाएको होइन अडियो नै मिठो भएर एकदमै दर्शक श्रोतालाई माया गर्नुभयो तपाईँको इन्टरभ्यूका क्लिपहरू पनि पार हिट भए सर कस्तो लागिरहेको छ अहिले कति कतिपय मैले भने नि तपाईँलाई पहिले हाम्रो सञ्चारकर्मी भोजराज थापाले इन्टरभ्यू लिइसकेपछि ए भोजराजले त नयाँ नयाँ प्रतिभाहरूलाई लिएर आउने एकजना अर्को नयाँ प्रति प्रतिभालाई ल्याएछन् क्यारे भन्ने पनि धेरै भेटिए तर बुझ्दै खा जाँदाखेरि कतिपय दर्शकले थाहा पाउनुभयो होला तपाईँ त बिस वर्षभन्दा बढी समयदेखि यो सत्रमा हुनुहुन्छ स्वयं गीत हेर्छन् मैले भनिहालेँ कस्तो लागिरहेको छ त नयाँ प्रतिभा भन्दाखेरि <laughs> ठिकै छ मलाई भोजराजीले त्यस बेला पनि भन्नुभएको थियो म तपाईँको पहिलेदेखि फ्यान हो म तपाईँको शुभचिन्तक हो तपाईँलाई मैले अब मैले चाहिँ अहिले प्रायः नयाँलाई प्रतिभालाई नै ल्याइराखेको छु तर म तपाईँलाई पनि तपाईँको कुराहरू पनि राख्न चाहन्छु तपाईँलाई कसरी मैले भन्ने हो त्यो एउटा उहाँलाई पनि अप्ठ्यारो त्यो फिल गर्नुभएको थियो तर मैले भने तपाईँको जे आफ्नो काम हो त्यो कर्म गर्नुहोस् मलाई त्यस्तो छैन मलाई जसले आज चिन्नुहुन्छ म उहाँहरूको लागि नयाँ नै हो होइन त्यसमा मलाई कुनै त्यो आपत्ति छैन सिनेमा पुरानैदेखि बिसौँ वर्षदेखि फिल्डमा भए पनि मलाई आज चिन्नु चिन्नुभयो भने त म उहाँको लागि त नयाँ नै हो नि त तर मलाई बिस वर्षदेखि अगाडि चिन्नु भएको लागि चाहिँ म बिस वर्षदेखि सङ्घर्ष गरेर आएको एउटा सङ्गीतकर्मी हो भनेर उहाँले चिन्नु भएको छ उहाँले चाहिँ मेरो भावना बुझ्नु भएको छ मेरो क्षमता बुझ्नु भएको छ उहाँले बरु अलिकति चित्त दुखाउनु चाहिँ यो आजको होइन यसले धेरै सङ्घर्ष गरे मान्छे यसलाई नयाँ नभन भनेर बरु अरू अरू साथीहरूले भनिराखेको देखाउँछु तर मलाई आज चिन्ने मान्छेले नयाँ भन्दाखेरि मलाई त्यस्तो आपत्ति चाहिँ लाग्दैन किन मलाई जुन दिन मलाई उहाँहरूले चिन्नुभयो मेरो यो गायन प्रतिभा यो गीत गाउँछ भन्ने थाहा पाउनुभयो उहाँहरूको लागि म नयाँ नै हो ठिक छ म त्यो कुनै त्यो कुरालाई मैले आपत्ति त्यो चित्त दुखाइ छैन जसले जसरी चिन्नु चाहिँ म त्यही नै हो नि अब हिजो अब मानौँ दस लाखले तपाईँलाई चिन्नुहुन्थ्यो भने आज बिस लाखले चिन्नु भयो तर त बाँकी दस लाखले त तपाईँलाई नयाँ तरिकाले चिन्नु भयो भने एकदमै चिनिसके पछाडि ए ओके उहाँको योगदान यो रहेछ यति धेरै गीत रहेछन् भन्ने कुरा पक्कै पनि दर्शकले मनन गर्नुहुन्छ सर त्यो पेरिफेरीको फेरिको कुराकानी गरौँ न त्यो इन्टरभ्यूको बेलामा तपाईँ कुनै एउटा गाउँमा हुनुहुन्थ्यो नर्मल पोसाकमा हुनुहुन्थ्यो गाउँतिरकै भेषमा हुनुहुन्थ्यो त्यसले पनि दर्शकले लाग्यो कि उहाँहरूले कुनै गाउँ गाउँमा गएर खोजेर इन्टरभ्यू लिनुभएको रहेछ तपाईँलाई कुनै घुम्ने कुर्तीमा राखेर इन्टरभ्यू लिइदिएको भए चाहिँ अलिक फरक हुन्थ्यो होला कुन परिस्थितिमा हुनुहुन्थ्यो कसरी गरिएको थियो त्यो गीत गाउँदाखेरि तपाईँलाई त्यो होइन त्यो वास्तवमा तर खोज्नु भएकै हो भोजराजीले फेरि है कस्तो भयो भने म विगत बिस वर्षदेखि काठमाडौँमै बसोबास छ मेरो बसोबास थियो मैले चाहिँ अब यो म्युजिक फिल्डबाट अलिकति एक किसिमले भनौँ न अब म आर्थिक हिसाबले मलाई म्युजिक फिल्डबाट बाँच्ने चाहिँ बाँचेर आएको थिएँ म काम आउँथ्यो मलाई तर कस्तो काम आउँथ्यो भने म काठमाडौँ बस्नलाई मात्रै पुग्ने काम आउँथ्यो त्योभन्दा मेरो आर्थिक स्थिति यहाँबाट अलिकति यो क्षेत्रबाट अब म सुधार्न सक्दिनँ भन्ने महसुस भएर मैले काठमाडौँ त्यागेरै गएको हो म अब म काठमाडौँ बस्न सक्दिनँ यो पाराले मलाई अब अर्को विकल्प नखोज्ने हो भने मैले मेरो छोराछोरीहरूलाई भोलि एउटा हुनसक्छ भोलि राम्रो पनि हुनसक्छ अथवा मैले उनीहरूलाई के गर्न सक्थेँ त्यो थाहा छैन तर उनीहरूलाई भोलि राम्रो शिक्षा शि, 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 दिश्छा दिँदाखेरि मैले यो फिल्डबाट मैले सोचेको जस्तो दिन सक्दिनँ भन्ने मलाई महसुस भइसकेपछि अब म जान्छु घरमा भनेर मैले यहाँ काठमाडौँ छोडेर गएको हो म छोडेर गएको अहिले पनि म काठमाडौँमा मेरो कोठा छैन अहिले मैले डेरा छैन म भर्खर तिन चार दिन भयो काठमाडौँ आएको अहिले चार पाँच पाँच दिन जति भयो सायद गीत रेकर्डिङको सिलसिलामा म चाहिँ अब दाङमै केही विकल्प खोज्छु गीत रेकर्ड गर्न चाहिँ आउँछु काठमाडौँ तर म बस्नु अब चाहिँ मैले धान्न सक्दिनँ मैले चाहिँ मेरो अब यो फिल्डबाट म गर्न सक्दिनँ भनेर गएको थिएँ अनि त्यो कुरा एक किसिमले भन्यो भने मलाई उहाँ भोजराजीले खोज्न जानुभएको हो खोजेरै मलाई गाउँमा खोज्नु भयो म अब मैले गाउँमा यो लकडाउनको समयमा चाहिँ केही समय कृषि फर्म खोलेको छु अब त्यो एउटा मेरो त्यहाँ त्यस अहिले त छैन त्यस माछाभरि छ अहिले थोर थोरै होइन यसो र कुखुरा पालन यताउता सबै गरेको थिएँ मैले त्यहाँ अलिअलि भुल्ने बाटो हुन्छ भनेर त्यो पनि एउटा बनाएको थिएँ त्यो माहौल भइसकेपछि भोजराजी खोज्न जानु भइसकेपछि अब त्यो गीत हल्का पिकअप लिँदै थियो भुराजीको इन्टरभ्यूले अझ मलाई धेरै प्लस पोइन्ट बनायो त्यो धेरैले चिन्नु पनि भयो अनि युट्युबमा पनि धेरै स चौध दिनको त यो गीत ट्रेन्डिङमा आएको हो नौ दिनसम्म यसको चार हजार पाँच हजार भ्युज थियो गीतको युट्युबमा अनि त्यसपछि आठ नौ दिन पछाडि बल्ल बढ्न थालेको अहिले लगभग साढे सात लाख कति पुग्दैछ होइन तर पनि यो मेरो लागि चाहिँ धेरै ठुलो कुरा जस्तो लाग्छ अब म त्यति प्रख्यात थिइनँ गायनमा सङ्गीतकर्मीहरूले सङ्गीतकारको रूपमा चिन्नुहुन्थ्यो केही मेरा आफ्नो ठाउँकाले मलाई गाएको भनेर चिन्नुहुन्थ्यो तर समग्र तपाईँले भनेपछि अघि मलाई जति दस लाखले चिन्नुहुन्थ्यो अरू दस लाख थपिँदाखेरि नयाँ भन्यो त्यो नै हो वास्तवमा यथार्थ नै हो तर उहाँले मलाई खोजेर भोजराजीले खोजेर पनि ल्याउनु भएको हो त्यो ठाउँबाट तपाईँ जतिको प्रतिभा चाहिँ गर्नैपर्छ भनेर उहाँले चाहिँ एउटा इन्क्वरेज जस्तो पनि गर्नुभयो तपाईँ दाङको मान्छे होइन तपाईँ अघि भन्नुभयो भने बिस वर्षदेखि तपाईँ काठमाडौँमा हुनुहुन्थ्यो कोठामा बस्नुहुन्थ्यो अब सङ्गीत गर्ने मान्छे अलिअलि अलिअलि दस बिस हजार दस बिस हजार गर्दै दुई चारवटा दुई चारवटा गीत आए पनि महिनामा कोठा भाँडा बस्नलाई पुगेकै थियो अलिअलि परिवारमा चलाउन पुगेकै थियो तर त्योभन्दा माथि उठ्न सकिएन अब म काठमाडौँ छोड्छु भनेर जब दाङदाङ्नु भएको थियो गाउँको कुनै काम गर्दै हुनुहुन्थ्यो त्यहाँ बसेर थापा पुगेँ इन्टरभ्यू लिएँ तपाईँको लाइफको यो बिस वर्षदेखि यतापट्टिकोमा अहिले आउँदाखेरि धेरै चेन्ज भइसकेको छ यो भन्न सक्छौँ हामी अब चेन्ज चाहिँ एक एक, एक किसिमले नामको हिसाबले चाहिँ चेन्ज चिन्ने हिसाबले चेन्ज भयो अब आर्थिक पाटो त बिस्तारै अब सुध्रिन्छ कि भन्ने एउटा आशा हो त्यो होइन भोलि अब एउटा गीत चलिसकेपछि अर्को गीत पनि अब के अब राम्रो गराउन सकिन्छ कि भन्ने आशा हो अब जतिले चिन्नु छ त्यतिले हेर्नुभयो भने फेरि अझ राम्रो पनि हुनसक्ला यो गीतले पनि केही अलिअलि सपोर्ट अर्को गीत निकाल्नलाई सपोर्ट चाहिँ गर्ला त्यो आधार बन्ला काम पनि अलिअलि थपिन्छ थपिरहेको छ अहिले आइरहेको छ काम त्यो एउटा पोजिटिभ भाइब चाहिँ आएको छ अब हेरौँ न अब फेरि काठमाडौँ ब्याक टु काठमाडौँ भन्ने सोच आएको छ कि छैन फेरि बस्ने गरी है अथवा के के छ अहिलेसम्म अझै त आइसकेको छैन म अझै एउटा भनौँ न केही समय काम आए पनि म हेर्छु अब अलिकति व्यस्तता बढ्न थाल्यो हो, केही हुन थाल्यो भने चाहिँ काठमाडौँ बस्ने हुनसक्छ सर यो एउटा कुनै पनि मिडियाको अन्तर्वार्ता अथवा कुनै पनि समाचारले कतिको प्रभाव पार्छ भन्ने तपाईँलाई त बुझिसक्यो होइन बुझिसक्नु भएको छ लागेको छ अब चाहिँ दर्शकमा चिनिनुपर्छ छिटो छिटो गीत ल्याउनुपर्छ र मेन कुरा बिस वर्षदेखि तपाईँले गीत के अरे सङ्गीत बढी गर्नुहुन्थ्यो अब चाहिँ आफ्नै गीत गाउनुपर्छ अथवा आफूले भरेका सङ्गीत भरेका गीतमा आफ्नै स्वर हुनुपर्छ अब म पनि चिनिनुपर्छ स्टेज पुग्नुपर्छ भन्ने अथवा फ्रन्टमा देखिनुपर्छ भन्ने कति लागेको छ त्यो त सबैको आशा हुन्छ होइन अब मलाई पनि गायन जति गायकलाई चिन्छ जति फिल्ममा हिरोलाई चिनिन्छ त्यति त्यो हिरो बनाउने मान्छेलाई चिनिँदैन डाइरेक्टरको कति मिहिनेत हुन्छ प्रड्युसरको कति त्यस्तै खालको रिस्क हुन्छ हरेक कुराहरूसँग तर यसमा पनि त्यही हो गायनको अब सबैले चिन्ने भयो अब मैले कति दुःख गरेर सङ्गीत गरेको हुन्छु अब जसले गाउनुहुन्छ उहाँको नाम फलानुको गीत होइन यो भन्न भनेर चिनिन्छ त्यो गीतलाई चाहिँ जबकि त्यो गीतमा लगानी मेहनत होइन त्यसमा कति परिराख्या हुन्छ त्यो थाहा हुँदैन तर मैले अहिले चाहिँ अब त्यो एउटा रहर त पहिल्यैदेखि थियो तर अब यो गीतले चाहिँ यस्तो खालको वातावरण बनिरहेको छ कि अझै मलाई म गायनमै अब धेरै गर्नुपर्छ दुःख सङ्गीतमा दुःख जति छ त्योभन्दा सजिलो चाहिँ गायनमै छ र चिन्ने पनि धेरैले चिन्नुहुन्छ भोलि पब्लिकसँग डाइरेक्ट भेटिने होइन उहाँहरूले चिन्ने माध्यम नै गीत गाएको हो जस्तो लाग्छ अहिले त्यसमाथि मिडियाको त झन् अझ धेरै महत्त्व छ मिडियाले गर्दा अहिले धेरै प्लस पोइन्ट पनि भइरहेको छ मेरो अब मेन फोकस भनेकै गायनमै हुन्छ मैले पाँच सयको मोटामोटीको कुराकानी गरेँ होइन दुई दशकको यात्रामा तपाईँले बनाएका सङ्गीत भरेका स्वर्दिएका पाँच सय पुगेछ होइन त स्वर मात्रै भरेको कति जति होला नि सर मेरो सयदेखि डेढ सयको बिचमा एक सय पचासको बिचमा हारहारीमा छ सर अँ छ अरू सङ्गीत छ अरू सङ्गीत छ कतिमा शब्द पनि छ अब एरेन्जमेन्टले अझ बढी हुन्छ एरेन्जमेन्ट पनि गर्छु एरेन्ज अब त्यो बाँच्नलाई हरेक कुराहरू परिस्थितिले त्यो बनाउँदो रहेछ म पहिले गायक बन्न आएँ गायकको लागि तयारी गऱ्यो अलि त्यसमा कठिन भयो सङ्गीतले मलाई बाँध्न सिकायो अब सङ्गीतमा पनि अब के हो कसो यसमा पनि सधैँ पत्याउनु छ भने छैन फेरि एरेन्ज सिकेँ एरेन्जले प्राविधिक बाटोले अलि गरायो त्यो एउटा विकल्प चाहिँ खोजियो तर पनि विकल्पले पनि त्यति काम नगर्ने जस्तो देखिसकेपछि नै अब काठमाडौँ छोड्नुको कारण त्यो पनि थियो एउटा अब विकल्प धेरै खोज्दा खोज्दै पनि अवस्था गाह्रो थियो रेगुलर इन्कम हुनु पऱ्यो काठमाडौँमा सजिलो के अरे यदि भएन भने होइन त यो यो फिल्ड फेरि कस्तो छ भने इन्कम पनि राम्रो इन्कम हुनु पऱ्यो क्या किनकि अब मलाई जति चिन्नु छ नि अब म अझ फेरि मलाई पैसाको आवश्यकता पर्न थाल्यो किनकि म जहाँ पाएँ त्यहीँ बसेर खाँदाखेरि नि कलाकार यस्तो यस्तो ठाउँ बसेर खान्छ भन्ने पर्छ होइन त्यो झन् मेन्टेन गर्न पनि त गाह्रो छ नि अब त्यो हाम्रो परिवेश अझ झन् कलाकारलाई जति चिनि जान्छ उति गाह्रो पनि हुँदै जान्छ तर त्यसका बावजुद रेगुलर इन्कम अलि राम्रो इन्कम चाहिँ हुनुपर्छ त्यसको लागि दर्शकले मन पराइदिनु पऱ्यो काम आउनु पऱ्यो काम गर्ने तपाईँ भइहाल्नुहुन्छ होइन मिहिनेत गर्ने तपाईँ हुनुहुन्छ भइ नै हाल्यो होइन यसको लागि दर्शकले हामीले के गर्ने त भन्ने प्रश्न यदि गर्नुहुन्छ भने तपाईँले हेरिदिनु पऱ्यो होइन सबै गीतहरू हेर्नु पऱ्यो त्यति भएपछि पुगिहाल्यो तपाईँलाई दर्शकले गरिदिने भनेको हेर्ने मात्रै हो माया गरिदिने भएस त्यति होइन त तपाईँको आएका गीत सङ्गीतहरू माया गर्ने ओके सर यो गीत सङ्गीतमा तपाईँको मैले बार बार बिस दुई दश दशकदेखि अहिले आयो गीत भनिरहेको छु अनि अहिले पनि दर्शकले तपाईँले अलिक गीत गाइदिनु भयो जुन एक दिन उज्यालो आ छाउला चा, मेरो पनि दिन आउला त्यो टुक्का म याद गरिरहेको मा छु म मरेको छैन त्यस्तै अरू गीतहरू पनि दर्शकले सुनिसक्नु भएको हुनसक्छ ए यो पनि उहाँकै हो ए यो पनि उहाँकै हो भन्ने पार्नुभयो आज <laughs> हिटमध्येको एउटा गीत गाइदिनु सरको अब मैले <laughs> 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 अलिक पुरानो गीत हो अन्जु पन्त दिदीले र मनोज राज दाईले गाउनुभएको थियो मेरो सङ्गीत त्यो लोकराज अधिकारी दाईको शब्द थिएँ म त्यही थोरै घुम्न आउँछु <coughs> मर्छु बरु छटपटीमा तिम्रो सामु पर्दिनमा ढुक्क हुनु तिम्रो कुनै बदेनामी गर्दिन आमा तर बिन्ती मेरो माया झुटो भन्न पाउँदिन तर बिन्ती मेरो माया झुटो भन्न पाउँदिन बिर्सेर नि मेरो माया झुठो भन्न पाउँदिन बिर्सेर नि मेरो माया झुठो भन्न पाउँदिन मर्छु बरु छटपट्टिमा तिम्रो सम मनोज राज र अन्जु पन्तको स्वर थियो तपाईँले सङ्गीत भन्नुभयो यसमा चाहिँ ओके अब यस्तै यस्तै धेरै हिट गीतहरू छन् तपाईँका होइन तर दर्शकलाई अब थाहा हुँदैछ है भने जस्तै हामीले होइन फ्रन्टमा जो देखिएको छ उसैलाई हो चिन्ने दर्शकले होइन ब्याकबाट धेरै गरिएको हुन्छ स्टुडियोमा बस्ने ती रेकर्ड सिटलाई तिनीहरूलाई पनि कसले चिन्छ र होइन तर त उत्तिकै हुन्छ नि त भने जस्तै सर अब सरस्वती बोल मात्रै भनिदिनुहोस् न गीतको बोलहरू मात्रै केही चलेकाहरूको मैले गरेको सङ्गीत गरेको त्यो फुल्ल बन्नु जिन्दगीलाई फुल्नै तपाईँ झरिसक्यो भने अब पूर्णिमा लामा बहिनीले गाउनु भएको थियो उहाँको सायद एक करोडभन्दा बढी भ्युज भएको गीत पहिलो गीत नै त्यही थियो होला सायद भूपेन्द्र बुढाथोकीको शब्द छ त्यसमा अनि त्यसपछि ओकल दोकल पिपल पात भन्ने त्यो युट्युब ट्रेन्डिङ वानमै परेको थियो त्यो कार्टुन क्रुले गरेको थियो हाम्रो सन्दीप नेवानीले गाएको त्यो गीत पनि एकदमै राम्रो छ त्यो पनि दुई तिन करोड कति पुगले हेर्नु भएको छ त्यो बच्चा बच्ची माझमा एकदमै लोकप्रिय छ त्यो त्यसपछि भन्न के के गर्नुपर्छ तिम्रो साथ पाउनलाई भने स्वरूप दाईले गाउनु भएको थियो मेरो तिम्रो भएन भने कसैको हुन्न भन्ने मेरो अर्को गीत पनि त्यस्तै मन पराउनु भएको छ चोली फाट्यो कि मेरी आमाको टोपी फाट्यो कि मेरो बाबाको भन्ने त्यो पनि एकदमै मन पराउनु भएको छ धेरै छन् अब थुप्रै गीत छन् कति नाम बिर्सिन्छ अनि जाउँला कान्छी जलजला जल र सुनसाहारी घुम्न भन्ने रोग चलचित्रको त्यो पनि एकदमै मन पराउनु भएको थियो अनि यो के अरे कुम्भकरण भन्ने चलचित्रको कुटुकुटु एमुटु खाने हो भन्ने गीत त्यो पनि मेरो शब्द सङ्गीतमा थियो त्यो पनि मन पराउनु भएको थियो अनि अहिले बुलाकी मुभीको लास्ट त्यो मेरो नाच्छु अनाच भन्ने त्यो त्यो पनि शब्द सङ्गीत मेरै थियो मैले मेरो थुप्रै छन् गीतहरू अब धेरै छन् होइन अहिले हामी भनिहाल्यौँ यो पाँच सयमा यो पाँच दसवटा सम्झिनुपर्छ अहिले होइन सबै सम्झिँदैन होइन तर अब दर्शकलाई हामीले यो गीत एउटा गीतबाट चिनेर आएका दर्शकहरूलाई चाहिँ ओके okay, यो गीत पनि सुनेको थिएँ मैले होइन तपाईँका गीतमा करोडौँ आएका रहेछन् त्योभन्दा अगाडि नै तर अहिले कतिपय दर्शक सुन्नु यो एकदम राम्रो कुरा होइन अब चाहिँ तपाईँले हामी हामीलाई सँगसँगै मिडियाहरूलाई समय दिनु पऱ्यो सधैँ स्टुडियोभित्र मात्रै अथवा गीत लेख्ने र सङ्गीत मात्रै भन्ने काम गर्नु भएन त्यो भए पनि दर्शक समक्ष पुगिन्थ्यो त्यो गरेपछि दर्शकलाई पनि के छ भने आइदिनु पऱ्यो नि त आफ्नो कुरा राख्नु पऱ्यो बल्ल पो चिनिन्छ त होइन उहाँले पनि देखेपछि बल्ल चिन्नु हो त्यो चाहिँ देखिँदै नदेखेपछि यो कसले गएको रहेछ भनेर चाहिँ सक्छ तर अनुहार नचिन्दासम्म त यो यसले गएको भन्ने अब सुनेपछि थाहा पाउनुभयो भने अँ यसले गएको रहेछ भन्ने चाहिँ पर्छ त्यो चाहिँ मिडियामा त आउन एकदमै अनिवार्य कलाकारको लागि त झन् अझ विशेष गरेर कलाकारिता छ क्षेत्रमा त मिडिया हरेक कुरालाई चाहिने कुरा हो सूचना सञ्चार को कस्तो के भइरहेछ भन्ने कुरो सबै मिडियाबाट नै थाहा हुने हो तर अझ कलाकारिता क्षेत्रको लागि त झन् अझ बह बढी महत्त्वपूर्ण छ जस्तो लाग्छ मिडियामा आउनै पर्ने जरुरी छ अब गीत सङ्गीतको बजार तपाईँले पुरानोदेखि अहिलेसम्मको चिन्नुभयो बुझ्नुभयो होइन बिस पच्चिस वर्ष अगाडिको बजार कस्तो थियो अथवा मिडियाको सेक्टरमा अथवा सामाजिक सञ्जालमा गीत सङ्गीत के थियो र आज के थियो पहिलाकोमा खुसी हुनुहुन्थ्यो कि अहिलेको खुसी हुनुसार के छ खास हुन्थ्यो अब भन्दा पनि हरेक अवस्थासँग त कलाकार त सङ्घर्ष गर्नैपर्छ अब त्यस बेला अडियोको जमाना थियो हामीले क्यासेट भन्थ्यौँ टेप्रिगर्डमा बस्थ्यो त्यस बेलाको सङ्घर्ष फरक थियो त्यसबेला अब गीत भिडियो त्यति खासै मतलब हुन थियो अडियो राम्रो बनाउने कुरा हुन्थ्यो त्यसबेला एकदमै थोरै कलाकारहरू स्थापित हुनुहुन्थ्यो त्यस बेला गीत सुन्ने दर्शकहरू श्रोताहरू फरक परक आ, फरक प्रकारको हुनुहुन्थ्यो फरक प्रकारको भन्नाले जस्तै टेप टेप्रिकट हुने घरमा चाहिँ मान्छेहरू झुम्बिनी चलन टिभी हुने ठाउँमा झुम्बिनी चलन त्यस्तो थियो रेडियो अब हामी पनि हिजो रेडियोमा रेडियो, रेडियो नेपालमा गीत सुनेर नै यो क्षेत्रमा प्रभावित भयौँ त्यसपछि त्यो टेप टेप्रिकटको जमाना त्यो क्यासेटको जमाना सकेपछि फेरि सिडी आयो त्यो अर्को त्यसमा पनि फेरि छुट्टै खालको सङ्घर्ष भयो अनि अलिक पछाडि भिडियोसहितको सिडी आयो भिसिडी भन्ने कुरो अब त्यो भिसिडीमा पनि छुट्टै खालको सङ्घर्ष भयो त्यसपछि युट्युब आयो युट्युबमा पनि अलिक फरक खालको मेरो चाहिँ के हुन्छ भर्खर एउटामा अलिकति आफ्नो प्रभाव पर्न थाले हुन्छ फेरि अर्को आइदिइहाल्छ कि अब त्यसमा फेरि सङ्घर्ष गर्नुपर्ने भयो अनि त्यसपछि अब भिसिडीमा अलिअलि भर्खर आफ्नो माहौल बन्दै थियो फेरि यता अर्को युट्युबमा आयो अब युट्युबमा जति हामी पुरानोहरूभन्दा नयाँ अलिकति उनीहरूको त्यो यतातिरको लगावले हुनसक्छ नयाँ कलाकारहरूलाई धेरै आइडिया भइसक्यो हामीभन्दा पछाडिको जेनेरेसनकोलाई अनि उनीहरू हामीभन्दा अगाडि नै पुगिसकेका हुन्छ जस्तै अब टिकटकमा बल्ल मेरो अब सुरुवात हुँदै थियो मलाई थाहै थिएन टिकटकमा यसरी पैसा आउँछ या भने तब पैसा आउने अडियो भिडियो बनाएको अडियो बनाएको हेरेको बना भ्युजको पनि पैसा आउँछ भन्ने थाहा भइसक्यो फेरि टिकटकतिर पनि गीत अपलोड गर्नुपर्छ त्यो अडियो प्लेटफर्महरूमा भन्ने त्यहाँ बल्ल त्यहाँ भर्खर थाहा भयो त्यो हरेक कालखण्डमा म अनुभव चाहिँ गरेँ अब जस्तै त्यो क्यासेटमा पनि छ फोटो त्यो पनि एउटा हाम्रो एउटा बिस वर्ष अगाडिदेखि सङ्घर्षको त्यो एउटा प्रोफाइल बन्यो भनौँ न क्यासेटमा पनि फोटो छ भिसिडीमा पनि फोटो छ अनि तर त्यसलाई भरपुर रूपमा मजा लिन सक् पाइएन पाइएन ओके ठिकै सर यो त अब समयले जतातता लैजान्छ त जानै पर्छ होइन अब जति पनि समय व्यतीत गर्दै आउनुभयो बुझाउनु भयो आज आएर अलिक भनौँ न अबको समय पक्कै पनि तपाईँले प्रयोग गर्नुभयो दर्शकलाई दर्शक समय चाहिँ पुग्दै जानुभयो भने त आफ्ना गीत सङ्गीतहरू राम्रा हुन्छन् होला दर्शकले पक्कै पनि माया गर्नुहुन्छ हामीलाई त्यो हामी पनि त अपेक्षा गर्छौँ होइन अबको केही योजनाहरू तपाईँ तत्काल आउने गीतका योजनाहरू अहिले भनिहाल्नुभयो यो हाम्रो यो म मरेको छैनको पनि तपाईँ भिडियोको तयारी हुनुहुन्छ सायद अब यो मरीको गीतको भिडियो धेरैले यसको भिडियो हेर्न पाए कस्तो हुन्थ्यो भन्ने खालको चाहिँ प्रतिक्रिया पनि देखाइराख्नु गरिराख्नु गर भएको हुन्छ त्यहाँ कमेन्टमा पनि लेखिराख्नु भएको हुन्छ त्यो पनि हेरिरहेको छ मलाई पनि अब यसको भिडियो बनाउन पाएपछि अलिकति यो गीत एउटा जीवन्त बन्थ्यो कि भन्ने मलाई पनि त्यो लागिराखेको छ यो सँगसँगै मैले अब तिन चारवटा गीत मेरो रेकर्ड हुँदैछ अब नयाँ गीतहरू अब यो पछाडि कस्तो आउला भन्ने त हुनसक्छ मान्छेलाई त्यो सकेसम्म राम्रो बनाउने कोसिस चाहिँ गरिराखेको छु तिन चारवटा गीत रेकर्ड भइरहेछ अहिले बाजागाजाको काम भइरहेछ अब केही समय पछाडि त्यो पनि आउँछ एकदमै तिनै गीतको तयारीमा छु म अहिले तर अन्तिम अन्तिममा हामीलाई जस्तो नयाँ दर्शकलाई बढी चिनाइरहेका छौँ हामीले होइन चिनेकाले त चिनिरहनु भएको छ सुनिरहनु भएको छ होइन नयाँलाई नै अझै बढी चिनाउन बिस वर्षदेखि आयसमा आउँदै तपाईँले बढी सङ्गीत गर्नुभएको छ अहिले हामीले अन्जु पन्तदेले गाएको भने जस्तै अलि दर्शकले चिन्ने गायक गायकको नाम लिइदिनु न यो गायक गायिकाले मेरो गीतमा मेरो सङ्गीतमा गीत गाउनुभएको छ भनेर सबैले गाउनु भएको छ सबैभन्दै पुग्छ सबैले <laughs> अहिलेसम्म मेरो अब मैले अलिक पुरानोमा रामकृष्ण ढकालदाईसँग काम गर्न पाएको छैन मलाई रहर छ उहाँसँग काम गर्ने म त्यो चाहिँ पुरा गर्न चाहन्छु उहाँ एउटा इतिहास बोकेको मान्छे हो न पछाडि सत्य स्वरूप स्वरूपदाई अब चलेको उहाँहरूले गाउनु भएको छ अन्जु पदाले त झन् मेरो पच्चिस तिसवटा जति गाउनुभएको होला गीत मनोज राज दाईले गाउनु भएको छ प्रमोद खरेलले गाउनु भएको छ तिन चारवटा चार, चार पाँचवटा कति गाउनु भएको छ राजपाइल दाईले गाउनु भएको छ दुई दुईवटा कति गाउनु भएको छ अनि त्यसपछि अरू शिव परियारले गाउनु भएको छ होइन परविसाले गाउनु भएको छ फिल्ममा रजिना रिमालले गाउनु भएको छ मिलन अमातेले गाउनु भएको छ अरूको को चाहिँ अब चलेको अहिले अब के अरे हाम्रो अहिलेको लेटेस्ट अब चलेकोमा हाम्रो ब्रजना बहिनीले गाउनु भएको छ एलिना बहिनीले गाउनु भएको छ होइन अनि त्यसपछि पुरानोमा त लगभग लगभग लग चलेको अब सबै दिपक लिम्बूले गाउनु भएको छ कोही कोही लगभग लगभग लग लग सबैले मेरो सङ्गीतमा म त्यही त सङ्गीतकारमा बढी त्यो भए नरेन्द्र प्यासी दाईले गाउनु भएको छ होइन चलेका अन्जना गुरुङले गाउनु भएको छ चलेको लगभग लगभग सबैले गाउनु भएको छ जस्तो लाग्छ मलाई कोही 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 छुटेको भए मात्रै नत्र प्रायः जस्तोसँग मैले काम गरिसकेको छु भनेपछि यदि यदि गीत सङ्गीत कहिले काहीँ सुन्ने दर्शक हुनुहुन्छ भने र तपाईँलाई कहिले पनि देख्नु भएको छैन उनीहरू भने तपाईँको गीत तपाईँको त्यो सङ्ग सङ्गीत पनि तपाईँको एउटा गीत भयो नि त होइन तपाईँको गीतसँग कहीँ न कहीँ ठक्किनु भएको छ तपाईँलाई प्रत्यक्ष फेस नचिने पनि गोविन्द मधुर आचार्य भनेर चिनिसक्नु भएको रहेछ दर्शकले यो चाहिँ क्लियर भयो आज सक्नु हुनसक्छ अथवा मेरो गीत चाहिँ सुनिसक्नु भएको छ त्यो पनि एक किसिमले भित्रभित्र चिने जस्तो भयो होइन ओके सर यो समय दिनुभयो धेरै धेरै धन्यवाद दिन चाहन्छु आज तपाईँको केही कुराहरू हामी गर्न पायौँ केही दर्शकलाई चिनाउनु पायौँ होइन केही बढी हामीले पनि चिन्ने मौका पायौँ र तपाईँको अझै बि बिसौँ वर्ष यसै गरी यही सङ्गीत क्षेत्रमा जाओस् अहिले तपाईँले भने जस्तै काठमाडौँबाट काठमाडौँ छोडेर दाङ जाने अवस्था आइसकेको थियो फेरि यता आउने अवस्था आओस् होइन कुनै समय काठमाडौँको आफ्नै घरमा बसेर अन्तर्वार्ता गर्न पाइयो जस्तो पाइको यो शुभकामना यो समयका लागि धन्यवाद दिँदै छुट्टिन्छौँ यो आर्टिस्ट सबैलाई समय दिनुभयो धेरै धन्यवाद धन्यवाद हजुरलाई मेरा कुराहरू यसरी सबैको सामु ल्याउने अवसर दिनुभयो यो अवसरको लागि धेरै धेरै धन्यवाद छ तपाईँहरूको शुभकामना शुभेच्छा सधैँ पाइराखौँ विशेष गरेर दर्शकहरूको गर माया साथ पाइराखौँ र आगामी दिनहरूमा राम्रो गीत ल्याएर फेरि तपाईँहरू सामु यसरी आउन पाइराखौँ र फेरि पनि सबै तपाईँ लगायत सम्पूर्ण तपाईँको टिमलाई धन्यवाद दिन चाहन्छु